प्रिय दर्शक महानुभावहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल सँगसँगै कुराहरूमा हार्दिक स्वागत जनाउँदछौँ। र आज हामीसित हुनुहुन्छ भाटकबर रङ्गितवन ग्राम समिति उम्मेद्वार श्रीमती दिपु सुब्बा। हजुरलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु। धेरै धेरै धन्यवाद हजुरलाई। हजुर कस्तो हुनुहुन्छ? एकदम ठिकठाकै छु भन्नु। हजुर, विशेष है यो ग्राम पञ्चायत चुनावमा उठ्नुको हजुरको उद्देश्य के छ? हजुर, अब अहिले कसैले भनेको जस्तै नारीहरूको हावा चलेको छ भन्ने तात्पर्य जस्तै रङ्गित वानमा र भाटकबर रङ्गित वानमा पञ्चायत समितिमा नारीहरूको एउटा कोटा हुँदाखेरि त्यसमा मैले पनि आफूलाई होइन म पनि लड्नु सक्छु केही गरिदिनु सक्छु भन्ने सोच विचार आएर चाहिँ मलाई पनि एउटा मौका दिनुभयो। हजुर हजुर, विशेष गरी है तपाईँले अब जानेको बुझेको है यस समितिबाट गाउँ विकासको निम्ति के सहुलियतहरू प्राप्त हुन्छ? मैले देखेको मतलब देखेको त छुइनँ किनभने यो चुनाव चाहिँ 23 वर्षमा आएको, तर जति पनि यो मधेस खण्डमा हामीले देख्दाखेरि चाहिँ प्रधानमन्त्री आवास योजनाहरू है अनि गाउँमा यो झोडा नाला कन सानो झोडा नालाहरू 100 डेज योजनाहरू है अनि यस्तै ओल्ड एज पेन्सनहरूमा प्रब्लम यो जस्तै पनि यो ब्लकमा हुने प्रब्लमहरू यहाँनिर नै गरेकोहरू हामीले देखेको छौँ। त्यसले गर्दा मान्छेको सुविस्ताको लागि चाहिँ हामीले चाहिँ म योग्य सम्झन्छु कि मेरो भाटकबरबाट चाहिँ समिति लेभलमा सम्झन्छु र यति चाहिँ मलाई थाहा छ अहिले जति पनि पञ्चायत यो सहुलियतहरू आउँछ यही चाहिँ मलाई थाहा छ। तपाईँ त एउटा पार्टीको उम्मेद्वार हुनुहुन्छ। हजुर हजुर, विशेष तपाईँले जित प्राप्त गरेपछि स्वतन्त्र रूपले तपाईँ काम गर्नु पाउनुहुन्छ? अफकोर्स पाउँछौँ, किनभने हेर्नुहोस् है कसरी भन्दाखेरि स्वतन्त्र रूपले भन्दा मान्छेले भन्छ त्यो पार्टीको मान्छे त्यसलाई चाहिँ पपेट बनाउँछ भनेर सोच्छ होइन, तर त्यस्तो छैन। हाम्रो माथिको हाम्रो अध्यक्षले हामीलाई तिमीहरूलाई थाहा छ तिमीहरू तल ग्रास रुटमा काम गर्ने हो, कसलाई निडी छ र कसलाई के चाहिन्छ त्यो प्रकारले हेर्नु भनेर उहाँले हामीलाई पहिलादेखि नै भन्नुहुन्छ कसलाई जरुरी छ उहाँलाई दिनु भनेर। त्यसले गर्दा हामी स्वतन्त्र रूपले काम गर्न सक्छौँ। हजुर, अहिले तपाईँ त है प्रचार प्रसार लागि गाउँ गाउँ जाँदै हजुर हजुर है आफ्नो गाउँको है कतिवटा समस्याहरू है देख्नुहुँदै होला, घरहरूको अवस्था देख्नुभएको होला, बाटोघाटोको है त्यो विषयमा तपाईँले के सोच्नु भएको छ? हिजो मात्र म हामी दिदीबहिनी आमाहरू जति पनि लगेर म यो मालीधुरा खालिङधुराहरू गएको थिएँ, त्यसमा हाम्रो देखेँ मैले मालीधुरामा 1-2 घरहरूको जरुरी छ भन्ने कुराहरू देखेँ। तर त्यो ओह्रालो जब म साथमा मेरो एउटा सानो छोरी छ उसलाई पनि मैले सँगै लिएर हिँड्नुपर्ने हुन्छ अनि मैले प्रचार प्रसारमा उसलाई मेरो खातमा बोकेर चाहिँ हिँडेको थिएँ। त्यो ओह्रालो यति नराम्रो बाटो छ, अब मैले सोचेँ कि यो बाटोलाई चाहिँ म कसरी चाहिँ हुन्छ मेरो मैले जित गरेछु भने चाहिँ कसरी हुन्छ म यसलाई चाहिँ बनाइदिन्छु भनेर सोचेँ। यति दयनीय अवस्था छ हाम्रो यो भाटकबर मिडलको बाटो चाहिँ नि भनौँ चेकपोस्टदेखि चाहिँ हाम्रो यो तल लामाधुरा बासमान्टरसम्म चाहिँ एकदमै मायालुप्त छ। बाटोघाटो है न जोडे नालाहरू मेरै घरमुनि अवस्थाहरू एकदमै खराब छ। कसले भनेको जस्तै प्रोग्रेसको र विकासको त एउटा छिट्टा पनि परेको छैन भनेको जस्तै छ हाम्रोतिर त। जिटिएले उता उता हेरेको र जिटिएको विकासको छिट्टा परेको भन्दाखेरि चाहिँ हाम्रो गाउँमा अलिकति ग्यालेरी चाहिँ आएको छ, अरू त केही पनि आएको छैन। अन्त त्यस्तो कामहरू यो झोडा नालाहरू हाम्रो अवस्था यति साह्रो छ, यो भाटकबरको बिचको बाटै बाटो पानी बगिदिन्छ हो, कसरी हेरिदिनु हुँदैन। तर अब चाहिँ यो पञ्चायत चुनावमा जति पनि आउँछ यो बाटोघाटो झोडा नाला घरलाई कसैलाई चाहिने घरहरू हामी स्वतन्त्र रूपले अवश्य नै हेर्नेछौँ। हुन त जिटिए सम्झौतामा है तृतीय अब के भन्छ पञ्चायत चुनाव हुनुपर्ने थियो भएन है, आज द्विस्तरीय हुँदैछ है। र विशेष वृद्धहरूको लागि चाहिँ तपाईँले के सोच्नुभयो? कसैले वृद्ध भत्ता पाएको छैन, विडोहरूले भत्ता पाएको छैन है, त्यो पनि तपाईँले हेर्नुभएको होला है। हजुर, यो त
आज म पञ्चायत समितिमा म सदस्य भएर यो गर्छु भन्ने होइन, म एउटा मानवताको हिसाबले पहिलादेखि नै को बुढाबुढी छ गाउँठाउँमा है त्यसरी हेर्दै आएको र त म आज कसैले मलाई तपाईँ योग्य हुनुहुन्छ है समितिको भन्नुहुन्छ। हिजो मात्र मैले एउटा भिडियो हेरेको थिएँ हाम्रो म मेरो उयसमा भए पनि म उहाँ चिफ हुनुहुन्छ म उहाँले चाहिँ एउटा गाउँमा एकदम हिँडडुल गर्ने प्रचार प्रसार गर्नुहुँदै थियो त्यो गाउँमा त एकजना वृद्ध भेट्नुभएको थियो त्यो वृद्धले अहिलेसम्म पेन्सन पाएको छैन सोच्नुहोस् तर उहाँले भन्नुहुँदै थियो कि ओल्ड एज होम लगिदिने तर गाउँको मान्छेले उहाँलाई लानु दिएन तर यसको मतलब के हो कि गाउँठाउँको मान्छेले उहाँको पेन्सनको पहल गरेको छैन नि त त्यो त गलत। हाम्रो गाउँमा आउनुहोस् कसले चाहिँ पेन्सन पाएको छैन रहेछ हाम्रो गाउँ त यति साह्रो छ सबैले नै विडो भत्ता भन्नुहुन्छ कि वृद्ध भत्ता हुन्छ कि कसै छुटेको छैन कसै न कसै हामी पनि पुरा सोधिदिन्छौँ इभन 100 डेजको काम पैसा हजुर एकदमै म त समाजसेवी नै हो पहिलादेखि नै म कसैको दुःखहरू हेर्नु सक्दिनँ। बहिनी दिपु सुब्बालाई एउटा प्रश्न है तपाईँले समाजसेवा कुराहरू निकालिनु भयो तपाईँले अहिलेसम्म के समाजसेवा गर्नुभयो यसो दर्शकवृन्दलाई भनिदिनुहोस् न। समाजसेवामा स्पेसली मैले चाहिँ एनिमल्सहरूलाई पनि गर्ने गर्छु एनिमल्समा यो कुकुरहरूको भ्याक्सिनहरू वर्षै पछि ल्याउने कामहरू त्यस्तो कामहरू गर्छु र कसै बिमारीहरू छ भने है अब मिलीभगत को छ एसएचजीमा लाएर हुन्छ कि या कसै पनि गरेर हुन्छ कि त्यो बिमारीको लागि हामी डोनेसनहरू हौ त्यस्तोहरू उठाउनेहरू गर्छौँ हो अनि बुढो बुढाबुढी गाउँठाउँमा को छ उनीहरूले कस्तो दुःख पाइरहेको छ कि भत्ताहरू पाएको छैन कि सोधी खोजी गरेर हो त्यस्तोहरू पनि मिलाउने कामहरू गर्छौँ। हुन त यो प्रश्न हामीले नगर्नु पनि तर गर्नु पनि पर्छ हजुर तपाईँ आफ्नो जितको कति पक्का हुनुहुन्छ। अब कसैले भनेको जस्तै म त योपालि जित्छै जित्छु भनेर आउँछ अरे नि त होइन कसैलाई पनि म हार्छु भनेर त आएको हुँदैन अरे त्यसले गर्दा पनि म सोच्छु कि मलाई चाहिँ मेरो गाउँवासीको सबैको मलाई ब्लेसिङ छ हजुर सहयोग छ सबैले मलाई माया गर्नुहुन्छ उनीहरूले मैले भन्दा बेसी उनीहरूले पो मलाई भन्नु थालेको छ कि तेरो नानी तेरो जित पक्का छ भन्नुहुन्छ। तर यति त म पहिला भन्छु जति पनि छ उहाँले राम्रोसँगले विचार गरेर यसपालिको कागजमा भएको भोटलाई राम्रो ध्यान दिएर गरिदिनु भएन सोच विचार गरेन भने तपाईँको छोरी हार्छ है यो सँगसँगै तपाईँले आफ्नो भोटको अपिल पनि गरिदिनुहोस् न। जय गोर्खा सम्पूर्ण मेरो भाटकबाटको आमा बाबा दाजुभाइ दिदीबहिनी काका काकी जो होस् मेरो आफन्तहरू र उहाँहरूलाई तपाईँहरूलाई थाहा छ पञ्चायत समितिमा तपाईँको छोरी आएको छ र घर दैलोमा अहिले तपाईँहरूको घर दैलोमा पनि भोट माग्दै आउँदैछ र यति आशा गर्छु तपाईँले यो छोरीलाई 2 पात 1 सुइरोको चिनोमा 8 तारिक विपुल भन्दा पनि धेरैभन्दा धेरै मात्राले भोट दिनुहुन्छ भनेर आशा राखेको छु धन्यवाद। अन्तमा बहिनी हाम्रो च्यानलमा आइदिनु भयो तपाईँलाई धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।